र साथी हो, म चाहिँ अहिले फिलहाल यहाँ सरस्वती माताको दोकानमा जहाँ मूर्ति बनाउँछ त्यहाँनिर आएको छु। फिलहाल चाहिँ म एउटा मूर्ति सरस्वती पूजाको लागि एउटा मूर्ति चाहिँ अर्डर गर्नु आएको छु हो। यहाँनिर अब कतिवटा भेराइटीको छ हेर्छु हो, र तपाईँहरूलाई पनि देखाउने छु। ल गाइस, लु हेर्नुहोस् है गाइस, यो परिएको छ मूर्तिहरू चाहिँ होइन। यहाँ हेर्नुहोस् कति मजा मजाको मूर्तिहरू रहेछ। यहाँ हेर्नु कति मजा देखिरहेको छ होइन। यो सानो खाले पनि रहेछ, ठुलो खाले पनि छ, विभिन्न तरिकाको छ होइन। भेराइटीको छ। यहाँ हेर्नु कति मजाको छ। यहाँ यो पनि हेर्नुहोस् कति मजाको छ होइन। भेराइटीको मूर्तिहरू छ, सानोदेखि लिएर ठुलो होइन। यहाँ हेर्नुहोस् लाइन नै छ। यहाँ हेर्नु कति मजा छ सरस्वती माताको मूर्ति होइन। यहाँ पनि हेर्नुहोस् है, अलग अलग डिजाइनको होइन, अलग अलग साइजको मजाको यहाँ पनि बनिँदैछ। धेरै मजाको रहेछ। मलाई चाहिँ मन पऱ्यो गाइस। हेर्दैछु है, कति मजा छ। यहाँ कति मजा रहेछ। ल हेर्नुहोस् है गाइस, यहाँ काली माताको पनि रहेछ। यी मसिनो खाले यहाँ भित्र थुप्रो रहेछ। काली माताको पनि छ हो, सरस्वती माताको छ। बेसी चाहिँ फिलहाल अब सरस्वती पूजा आयो त त्यसको लागि चाहिँ सरस्वती माताको चाहिँ भक्कु छ। यो चाहिँ काली माताको है गाइस। ल साथी हो, फाइनली मैले यो मूर्ति चाहिँ सिलेक्ट गरेँ है। र अरू मूर्ति पनि हेर्दै जाउँ हो। मैले चाहिँ मिडियमको गरेको छु, किनकि अब हाम्रोमा सानसानो नानीहरू बेसी छ हो। अलिक सानो लाने बेलामा पनि अलिकति अप्ठ्यारो हुन्छ। अब त्यस्तै परिकारले लानु पऱ्यो होइन। त्यही भएर भाँच्यो ओऱ्यो भनेदेखि चाहिँ यो पनि मजाको छ है गाइस। हेर्नु है, यो पनि मजाको रहेछ। यहाँ यता पनि मजाको छ। यता पनि हेर्नुहोस् है, मूर्तिहरू चाहिँ लाने बेलामा चाहिँ डिस्टर्ब नहोस् भनेर चाहिँ मैले मिडियम साइजको गरेको छु है गाइस। ल यो साथी हो मैले चोइस गरेको मूर्ति चाहिँ हो टिक्काको। र त्यही भन्दै साथी हो, म चाहिँ तपाईँहरूबाट बिदा लिन चाहन्छु। ल सबैजनालाई बाई बाई।